नेपाली कथामा कथा राँगाको टाउको हाँसेपछि यस कथाका संकलक हुनुहुन्छ तिला लेकाली र श्रोत व्यक्ति टिकाराम चापागाई झापा बुधबारे। राँगाको टाउको हाँसेपछि हडिया बुधबारे क्षेत्रमा सयौँ वर्ष पहिले एक साँझ घटेको घटना हो यो। त्यति बेला एउटा घरको किसानले एक हल राँगा पालेका थिए अरे। किसानले धेरै समयसम्म हल राँगाले आफ्नो खेत जोतेर खेतीबाली लगाए। आफ्नो मात्र नभई उब्रेको समयमा छर छिमेकीको खेत जोतेर आय आर्जन गरेछन्। तिनै राँगाको सहायताले ती किसानको आर्थिक अवस्था राम्रो भएर गाउँकै धनी मानी कहलिएछन्। धेरै वर्ष जोतेपछि बुढो भएर एउटा राँगो मरेछ। ती राँगा धनी किसानले मरेको राँगाको छाला काटेर हल्लुडो बनाएछन्। मासु र लादी भुँडी नरिवल सुपारीको फेदमा मल होस् भनेर हालेछन् र टाउकाको हड्डी पर बारीको छेउमा लगेर बाँसको चोकमा झुन्ड्याएछन्। राँगाको टाउको देखेर बाली खान आउने चरा मुसा स्याल बाँदर तर्स्युन् भनेर त्यो मरेको राँगाको टाउकोलाई त्यसरी राखेका रहेछन्। अब बाँचेका एउटा राँगोले खेत जोत्न बाध्य भएछ त्यो किसान। त्यो झनै बुढो भएर बारी जोत्न नसक्ने अवस्था भएछ। आफूले ताकि जति खेत जोत्न नसकेको झोँकमा एक दिन राँगाको धनीले राँगालाई साफ पिटेछ। त्यो दिन साँझपख बुढो राँगा ठस ठस कन्दै आँखाभरि आँसु झार्दै आफ्नो मरेको साथीलाई सम्झेर रोइरहेको रहेछ। घरको मचानमाथि बसेर राँगाको धनी तमाखु तानिरहेको थियो। तल जुठेल्नामा घरकी बुढी भात पकाउँदा डढेको भाँडा क्यारक्यार पार्दै कोरेर माझिरहेकी रहेछन्। ठिक त्यसै बेला पर खेतमा खित्का छाडेर कोही हाँसेको आवाज आएछ। होइन, यो साँझमा को हाँस्छ भनेर राम्रो च्याएर हेर्दा त त्यही झुन्डिएको राँगाको टाउको पो हाँसिरहेको रहेछ। ए अचम्म, यो के भयो भनेर बुढाबुढी कान थापेर सुन्न थालेछन्। राँगाको टाउकाले आफ्नो साथीलाई सम्बोधन गर्दै भनेछ, हेर साथी, हामीले हाम्रो धनीलाई बाँचुन्जेल खेत जोतेर सहयोग गऱ्यौँ, तर उसले हाम्रो गुण कहिल्यै देखेन। हेर न, आज तँलाई कसरी कुट्यो, सकी नसकी तैँले जोतिरहेकै थिइस्। हामीलाई मरेपछि पनि सुख दिँदैन निनले, तैँले देखिरहेकै छस् नि, म मरेपछि मेरो छाला काटेर हल्लुडो बनायो, मासु मल बनायो, टाउका यहाँ झुन्डाएर मलाई यिनको बारी हेर्न गोठाला बनाएको छ। तँलाई पनि मरेपछि मलाई जस्तै गर्छन्। हामीले त्यत्रो दुःख गरेर अन्न फलाइदिँदा पनि यिनलाई खान पुग्दैन। हेर न, घरकी बुढी खान नपुगेर दिनै पछि भाँडो कोर्छे। अलिच्छिनी, हामीलाई गरेको पाप कराएको हो यिनीहरूलाई, कहिले खान नपुगोस्, तपाईँ बाँच्नुभन्दा मरिहाल। फेरि जोडले खेतका छाड्दै राँगाको टाउको हाँसेछ। भोलिपल्ट बिहान उठ्दा थलाको अर्को बुढो राँगो पनि मरेछ। दुःख मनाउ गर्दै राँगालाई खेतमा खाडल खनेर पुरेछन्। झुन्डाएको राँगाको टाउकोलाई पनि सँगै पुरेर माफी माग्दै प्रयाश्चित गरेछन्। अब उपरान्त राँगालाई कहिल्यै पिट्नु हुँदैन। घरकी बुहारीले भाँडा माझ्दा कोर्नु हुँदैन। राँगाले सुन्छ अनि काल लाग्छ अलच्छिना भइन्छ भन्दै अघिल्लो साँझ आफ्नो मरेको राँगाको टाउकोले भनेको सन्देश सुनाउँदै गाउँभरि हिँडेछन् ती किसान। हो, त्यसै घटनादेखि बुहारीले भाँडा माझ्दा नकोरी नठटाइकन माझ्नुपर्छ, ठटायो भने राँगाले सुनेर फेरि सराप्छन् भन्ने थिति बस्दै आएको रहेछ। तपाईँलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।